नमस्ते। आजको यो भिडियोमा तपाईलाई जर्मनी भाषामा 1 2 3 तपाईले 1 देखि 100 सम्म कसरी रिड गर्न सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ भन्ने कुराहरु चाहिँ आजको यो भिडियोमा तपाईलाई यहाँ देखाइदिने छु। अब यो स्पेलिङहरु मैले सही उच्चारण नगरे पनि तपाई आफैले चाहिँ यहाँ हेरेर रिड गर्नु होला। किनभने अब आगामी दिनहरुमा चाहिँ नेपाल सरकारबाट हामी जर्मनी वर्किङ भिसामा फ्री रुपमा जान मिल्ने भन्ने कुराहरु आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले अब यो बेसिक जर्मनी भाषाहरु चाहिँ सिक्नुभयो अथवा काउन्टिङहरु एबीसीडी हरु सिक्नुभयो भने तपाईको लागि सजिलो हुन्छ। मैले अगाडिको भिडियोमा तपाईको एबीसीडी कसरी रिड गरिन्छ लेखिन्छ भन्ने कुराहरु भिडियो बनाएर अपलोड गरेको छु, तपाईले त्यहाँ गएर हेर्नु होला। र अब यो जिरोलाई भन्दाखेरि चाहिँ तपाईको नुल एनयुएलएल नुल भनेको चाहिँ जिरो, नुल भनेको जिरो, यसलाई तपाईले दोहोर्याएर रिड गर्नु होला। त्यसदेखि पछाडी तपाईले अब 1 लाई कसरी भन्छ त भन्ने कुरा पनि यहाँ देख्न सक्नुहुन्छ। त्यही तरिकाले तपाईले तयारी गर्नु होला। EINS इन्च भनेको 1 1 1 भन्दाखेरि इन्च, यसलाई पनि तपाईले दोहोर्याएर चेक गर्नु होला। त्यसदेखि पछाडी अर्को रहेको छ 2 2 लाई भन्दा कसरी भन्ने त यहाँ म तपाईलाई देखाइदिन्छु। JWEI जेई भनेको 2, यसमा मेरो स्पेलिङ मिस्टेक छ भने तपाईले चाहिँ सही स्पेलिङ गर्नु होला, किनभने यो लेखेको चाहिँ एकदम सही छ। मेरो उच्चारण गलत भयो भने तपाईले चाहिँ सही उच्चारण गर्नु होला। DREI डी भनेको चाहिँ 3, डी भनेको 3, VIER 4, VIER यसलाई पनि तपाईले दोहोर्याएर उच्चारण गर्नु होला। FUNF फन्ट भनेको 5, यसलाई पनि तपाईले दोहोर्याएर उच्चारण गर्नु होला। FUNF 6 भन्दाखेरि SECH 6, यो चाहिँ उस्तै उस्तै सुन्यो। SIEBN सिबिन सिबिन भनेको 7, यसलाई पनि तपाईले दोहोर्याएर उच्चारण गर्नु होला। त्यसदेखि पछाडी तपाईले अब यसलाई दोहोर्याएर चेक गर्नु होला। फेरि पनि ACHT एस्ट भनेको चाहिँ 8, यो त्यस्तो धेरै गाह्रो छैन किनभने अलिकति उस्तै उस्तै देखिन्छ। तपाईले एक दुई चोटी हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। NUN न्यून भनेको 9, यसलाई पनि तपाईले दोहोर्याएर हेर्नु होला। JEHN भनेको चाहिँ 10, ELF भनेको 11, ZWOLF 13 भन्दा अब यही भन्नु तपाईले यसलाई रिड गर्नु होला। 14 भन्दा VIER JEHN 15, यसमा चाहिँ तपाईको यो जुन 5 छ त्यो चाहिँ अगाडि पर्दो रहेछ। त्यसपछि तपाईले 1 पिछाडी पढ्नु पर्यो।
सिजिन 7 जिन भनेको 17। त्यसपछि अब तपाईले एच जिन भनेको 18 यसलाई पनि दोहोर्याएर रिड गर्नु होला। एच जिन 9 जिन यो तपाईले अलिकति सूत्र बुझ्नु भयो भने सजिलैसँग तपाईले पढ्न सक्नुहुन्छ, किनभने त्यत्रो धेरै डिफरेन्ट यहाँ छैन। अब 20 भन्दा तपाईले यसरी भन्नु पर्यो। यहाँ तपाईले रिड गर्नु होला। इन उन। अब यसलाई तपाईले जोडेर भन्दा 22 यसलाई पनि तपाईले रिड गर्नु होला। 24 भन्दाखेरि 25 फनफुन्जिङ। त्यसपछि अर्को छ 26 यसलाई पनि तपाईले रिड गर्नु होला। 27 भन्दा 28 त्यसपछि रहेको छ 30 DREIBG। अब 31 32 भन्दा तपाईले यसरी भन्नु पर्यो। इन उन डिरबिङ। 33 यसलाई पनि तपाईले रिड गर्नु होला। $39 $40 इनुन डिरबिजिङ। 7 डिरबिजिङ भनेको 47। नेउन उन डिरबिजिङ। यसलाई तपाईले मजाले बुझ्नु भयो भने यो जुन सुरुबाट हामीले पढेका छौं तिनै कुराहरु चाहिँ यहाँ दोहोरिरहेको हुन्छ। तपाईले बस अलिकति सूत्र लगाएर बुझ्नु पर्यो। त्यसरी बुझ्नु भयो तपाईले 10 सम्म तपाईलाई आयो भने सजिलैसँग मिलाएर अगाडिको कुराहरु तपाईले पढ्न सक्नुहुन्छ। 10 सम्म चाहिँ तपाईले आउँदो गर्नु होला। अब 55 लाई यही भन्नु तपाईले यहाँ देख्न सक्नुहुन्छ। नेनुन्डिन फुनबिजिङ भनेको 59। सेचिङ भनेको चाहिँ 60। इनुन जिङ सेचिङ भनेको 61। अब यही तरिकाले तपाईले अरु पनि पढ्दै जानु पर्यो। सुरुमा तपाईलाई 10 सम्म आयो भने
अगाडि तपाईँले सजिलैसँग पढ्न सक्नुहुन्छ। सेचुङसिङ सेभेन्टी इनुन देशी बिन 71 यसलाई पनि तपाईले रिड गर्नु होला। सेभेन्टी सेभेन 79 84